दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। जसपा भित्रको विवाद निर्वाचन आयोगबाट सल्टिए पनि यसको पराकम्पहरू देखिन थालेको छ। निर्वाचन आयोगले जसपा नेपालको आधिकारिकता उपेन्द्र यादव समूहलाई दिएपछि उपेन्द्र यादव समूहको निरन्तर बसिरहेको कार्यकारिणी समितिको बैठकले ठाकुर र महतो खेमामा रहेका नेताहरूमाथि कारबाहीको डन्डा चलाउन सुरु गरेका छन्। निर्वाचन आयोगमा आफ्ना विरुद्धमा हस्ताक्षर गरेका कार्यकारिणीका सदस्यहरूलाई पार्टीबाट कारबाहीको प्रक्रिया थालिएको विभिन्न समाचार माध्यमहरूले समाचार प्रकाशन गरेका छन्। यता निर्वाचन आयोगले पार्टी फोड्नलाई दिएको निर्देशनलाई नमान्ने भन्दै ठाकुर र महतो खेमा सर्वोच्चको ढोका ढकढक्याउने तयारी थालेका छन्। कार्यकर्तामा अन्योलताको अवस्था छ। दुवै पक्षका कार्यकर्ताहरू कुन पक्षमा जाने कता जाने अहिलेको स्थितिमा कार्यकर्ताहरू पनि निष्कर्ष र निर्णय गर्न असमर्थ रहेको देखिन्छ। युवा विद्यार्थी र मधेसका माग अब के हुने विषयमा आम जनता पनि चिन्तित रहेको देखिन्छ। यद्यपि उपेन्द्र यादव समूहले पार्टीको आधिकारिकता प्राप्त गरेपछि केही हौसिएको अवस्थामा देखिएका छन्। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका युवा नेता कृष्णा सिंह। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कृष्णाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईहरू पार्टीविहीन त हुनुहुन्न अहिले, है? छैन, तपाईहरू जसपा नेपालमै हुनुहुन्छ। जसपा नेपालमै हो। ठाकुर र महतो खेमा अब पार्टीमै छैनन् भन्ने अहिले सामाजिक सञ्जाल र उपेन्द्र यादव खेमाको जुन नेताहरूको हामीले ट्विटहरू पोस्टहरू पढ्न पाइरहेका छौँ, उहाँहरूलाई पार्टीबाट हटाइएको हो। अब हटाइएको हो कि अब मैले पनि अब जस्तो तपाईँले सुन्नुभएको छ, मैले अनलाइनहरूमै हेरिरहेको छु होइन। तर अब आधिकारिक चाहिँ अहिलेसम्म पुष्टि हुन सकेको छैन। कुनै त्यस्तो प्रेस विज्ञप्ति या फेरि कुनै निर्णयहरू सार्वजनिक भइसकेको छैन त्यस्तो। त्यही भएर अब उहाँहरूले के गर्नुहुन्छ, कसरी कारबाही गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन। हामी एउटा कुरा के बुझिरहेछौँ कि अहिले जसपा भनेको अहिले जसपा एउटै पार्टी हो, पार्टी फुटेको छैन। निर्वाचन आयोगले हामीले पार्टीको दाबी पनि गरेका थिएनौँ। दाबी गर्न उहाँहरू के भन्छ उपेन्द्रजी पक्षका साथीहरू जानुभएको थियो र अन्ततः निर्वाचन आयोगले जसपा अब उपेन्द्रजीकै समूहलाई बहुमत पुगेको हुनाले र अर्को पक्षलाई दल दर्ता गर्नको लागि भनेको छ। हामीले भनेको छैन, हामी कुनै दल खोल्न गइरहेको छैनौँ। त्यो निर्वाचन आयोगले भनेको कुराहरू हो र अब कसले कोमाथि कुन बेला कारबाहीहरूको कुराहरू जसरी आइरहेछ, म त एकदम खास गरेर एज अ जसपाको एउटा कार्यकर्ता एउटा सिपाही भरेर हेर्दैछु। यस्तो मलाई कहिले पनि मैले सोचेको थिएन। आज म त्यो अमरेन्द्र भन्ने हाम्रो उपेन्द्रजीको छोरा हुनुहुन्छ अध्यक्षजीको, म उसलाई भाइ जस्तै मान्छु। उसले पनि उसको पनि मैले पोस्टहरू हेरेँ। अनन्तजी, म त अहिलेसम्म मलाई लागिरहेछ कि म मोहन ठाकुरजीसँगै म राजनीतिमा यो तम्लोपादेखि नै म पनि युवाको संस्थापक अध्यक्ष थिएँ र सँगै उहाँसँग कहिले पनि अरूको पार्टीको या फेरि कुनै विपक्षी नेताहरूलाई हामीले गाली गलौज गरेका छैनौँ। र मलाई लागिरहेछ त्यस्तो त्यस्तो पोस्ट खास गरेर एउटा पार्टीको शीर्ष लेटर अध्यक्षको छोरा भएर र अन्य साथीहरूले पनि खास गरेर पार्टीका नेताहरूले जुन टिका टिप्पणीहरू गरिरहेछ, त्यो टिका टिप्पणी गर्नेहरू पार्टीलाई विभाजनतर्फ लगेको हो। धेरै तपाईँ त्यसमा अलि ब्याकमा जानुहुन्छ, एक अर्का अध्यक्षमाथि टिका टिप्पणी गर्ने गराउनेहरूको एउटा ठुलै समूह हाम्रो पार्टीभित्र थियो। त्यो सुरुदेखि नै अहिले पनि छ। तिनीहरूले के गर्यो भने विभिन्न कालखण्डमा एक अर्का अध्यक्षहरूमाथि गाली गलौज गरेर गराएर आजको अवस्थामा यस्तो सिर्जना गरिदिया छ
कि खास गरेर हेर्नुहोस् कसले के भन्छ थाहा छैन, मोहन ठाकुरजीले कुनै गल्ती गर्नुभएको छैन। हाम्रो पार्टीको कुनै पनि कुनै तर समूहलाई सामान्य रूपमा मान्छेले के विश्लेषण गरिरहेका छन् भने बौद्धिक जमातले, पत्रकारले र राजनीतिक पण्डितहरूले अहिलेको स्थिति जे बन्यो यसमा राजेन्द्र महतो, महन्त ठाकुर समूह पूर्ण रूपेण असफल र गलत लाइनमा हिँडेको कारणले नै यो अहिलेको स्थिति आइपुग्यो। राजनीतिक रूपमा उपेन्द्र यादव समूह सफल भएको देखियो नि घटनाक्रमले। अब हेर्नुहोस् आफ्नो दृष्टिकोण छ हेर्न, हामी एकदम क्लियर छौँ है। म तपाईँलाई हामी भन्नेपछि यो मोहन ठाकुरजीको पक्षबाट बोल्दैछौँ या फेरि म एउटा जसपाको कार्यकर्ता, म जुन पनि पार्टीमा जसरी म कुनै पार्टी बदलाएको छैन अहिलेसम्म, कुनै पार्टी पनि छोरा छैन अहिलेसम्म। अब कस्तो भयो भने हामी तमलोपाबाट जसपा, जसपाबाट राजपाबाट जसपासम्म आइयो होइन। जसपा भन्दा अघि मैले यो भन्न खोजेको कि हामीलाई जसरी दोष देखाइएको छ त हामी कहीँ पनि दोषी छैनौँ, हामी त आफ्नो मुद्दाको लागि काम गराए हो। एउटा कुरा भन्नुहोस् त, जब प्रधानमन्त्री केपी शर्मा ओलीजीले हाम्रो माग पुरा गर्न खोजिराख्नु भएको छ भने बिना शर्त, बिना केही आन्दोलनको, अनि त्यसमा हामी किन नजाने, किन साथ नदिने? मलाई भन्नुहोस्, योभन्दा पहिला पनि त प्रधानमन्त्रीहरू धेरै भइसकेका थिए नि त, कसले सम्बोधन गरिदियो हाम्रो माग? कमसेकम हामी कुनै शर्त र कुनै एग्रिमेन्ट गरेर हामी अगाडि बढाएको थिएनौँ। प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले हाम्रा मागहरू अगाडि बढाउनु भयो। हाम्रा जुन मुद्दाहरू, झुटा मुद्दाहरू धेरै फिर्ता लिए, अध्यादेशबाट ल्याएर नागरिकताको कमसेकम अगाडि बढायो। अब यतातिरबाट के गर्यो भने अदालतबाट मुद्दा हालेर यसलाई चल्नुहोस्। त्यहाँबाट प्रधानमन्त्री केपी शर्माजी लगायत हामी भनौँ, जब हामीले साथ दियौँ त्यहाँनिर पनि हामीलाई कानुनी रूप लिई हामीले त्यहाँ पनि दबाउन गर्यो। अब एउटा फेज खत्तम भयो होइन। अर्को हाम्रो समूह हुनुहुन्थ्यो शेरबहादुर देउवाजीको लबीमा, प्रचण्डजीको लबी भन्नु, शेरबहादुर देउवा भन्दा पनि त्यहाँ के अब जुन गभर्मेन्टमा हामी जान्छौँ त्यसमा हाम्रो जति पनि मुद्दाहरू छ, जति पनि हाम्रा इस्युजहरू छ, उहाँहरूले कति दिनभित्र त्यही त उपेन्द्र यादव समूहले के भनिराख्नु भएको छ भने तपाईहरू प्रतिगमनको मतियार हुनुभयो। हजुर। अनि उहाँहरू चाहिँ अग्रगमनको पक्षपाती हुनुहुन्छ। अग्रगमनमा प्रतिगमनको मतियार भएपछि अहिलेको स्थिति आइपुग्नु पर्यो तपाईहरूको। मैले के भनिरहेको छु, प्रतिगमनमा हामीले राम्रै रिजल्ट पाएको थियौँ नि त, अदालतबाट फेरि रोक्न लगाइयो। हामीले त राम्रै रिजल्ट पाएको थियौँ नि त, हामी त्यही कुरा गर्दै थियौँ। त्यहाँनिर हाम्रो संशोधनको कुराहरू अगाडि बढिरहेको थियो। हामी जुन संविधानलाई मानेकै थिएनौँ, हाम्रा पार्टीका शीर्ष नेता आदरणीय उपेन्द्रजी, आदरणीय मोहन ठाकुरजी, आदरणीय राजेन्द्र महतोजीहरू लगायत पार्टीका हरेक कार्यकर्ताहरू त्यो संविधान जलाउने वाला नै थियो नि त, जलाएकै थियो नि त। अनि त्यसपछि पुनर्लेखन आयो, संशोधन आयो। पुनर्लेखन होस् या संशोधन कहिले गर्ने? जसले गरिरहेको थियो त्यसलाई सखा पारिसक्नुभयो। हामी कता जाने? हामी त्यति बेला पनि हामी कुनै प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग हाम्रो कुनै गठबन्धन भएको थिएन। तपाईहरूले दाबी गरिरहँदा कृष्णजी, तपाईहरूले दाबी गरिरहनु हुँदा वा ठाकुरजी वा महन्तो क्याम्पको जुन तपाईँहरूको एउटा लाइन छ त्यो लाइनको पक्षमा दाबी गरिरहनु हुँदा आज त ठाकुरजी र महतोजीको पक्षमा रहेका सांसदहरू, कार्यकारिणीहरू सबै चाहिँ टाटा बाबाई भनेर अर्को पक्षतिर लागिसके त। अब हेर्नुहोस्, अब को गलत नभएको भए त अहिलेसम्म उहाँहरू तपाईँहरूसँगै हुनु पर्दथ्यो होइन। मैले भने नि हाम्रो पार्टीभित्र दुई विचार चलिरहेको थियो, एकदम स्पष्ट होस्। म कुनै उपेन्द्रजीको विचारबाट म एकदम होइन उहाँ एकदम नराम्रो गर्नुभयो या ठाकुरजीले एकदम राम्रै गरिदिनु भयो, त्यो न। हाम्रो दुइटैको लागि एउटै मिसन हो, दुइटैको लागि एउटै मिसन हो। त्यो हो मधेसको मुद्दा सम्बोधन गर्नुपर्ने। हाम्रा जुन राजबन्दीहरू जुन हाम्रो जेलमा छ, थारू, आदिवासी जनजाति लगायत हाम्रा महतरीका साथीहरूको जुन मुद्दा छ त्यो फिर्ता हुनु पर्यो। हामी त आफ्नो मागप्रति नै इमान्दार र वफादार छौँ। कसैको प्रधानमन्त्रीको सिट सुरक्षा गरिदिनको लागि त हामी त जन्मिएको होइन नि। हामी त आफ्नो अधिकारदेखि नै हामीलाई मतलब राख्नु पर्यो। मैले के भने, दुइटैजना ठिक लाइनमा हुनुहुन्छ एक सिटको लागि। चल्नुहोस्, ओलीजीबाट हुन सकेन होइन, तर मोहनजीले त ओलीजीलाई त फकाइसक्नु भएको थियो नि, गर्न लगाइसक्नु भएको थियो नि त। एउटा त त्यो पोजिटिभ छ नि, तर त्यो सक्सेस भएन। यो गभर्मेन्ट नै नेपालको जुन छ अस्तव्यस्त भएर फेरि अदालतद्वारा जुन परमादेशद्वारा जुन फेरि एउटा
प्रधानमन्त्री नियुक्त हुनुभयो र अब आयो पालो हाम्रो अर्को पक्षको। तब अर्को पक्षबाट पनि अब हेर्नु पर्यो नि कि अब यो शेरबहादुर देउबाजीले हाम्रो कुन कुन माग पुरा गर्न गइराख्नु भएको छ, कहिले यो संशोधन हुन्छ, कहिले यो पुनर्लेखन हुन्छ, या फेरि नागरिकताको विषयलाई कसरी यसलाई मतलब सर्ट आउट गर्न सकिन्छ। जुन संविधानमा भएको कुराहरूलाई राष्ट्रपतिद्वारा अनुमोदन गरेर ल्याइन्छ त्यसलाई अदालतद्वारा रोकिन्छ। त हामी त मैले भने नि कि हामी त हमेसा शोषणमै पर्या हो। तपाईहरुले जे मुद्दा लिएर ओली सरकारमा जानुभयो, जे माग मुद्दालाई सम्बोधन गराउन खोज्नुभयो, ती माग र मुद्दाहरू सबै अधुरो रह्यो, अपुरो रह्यो, बाटोमै अल्झियो। होइन, अधुरो भन्दा पनि कोसिस गरियो। हेर्नुहोस्, कोसिस गर्नु हुँदैन भन्ने पनि कुरा होइन। मैले के भने कि आफ्नो राजनीतिक जीवनको सबै कुरा लगाएर मोहनजीलाई प्रधानमन्त्रीको लागि धेरैजनाले के भनिराख्नु भएको थियो, कहिले राष्ट्रपतिको कुरा। मैले के भन्न खोजेको, सबै कुरा लगाएर जुन मान्छेले एउटा आँट गर्यो कि होइन मेरो लागि मेन प्राथमिकता मेरो जुन साथीहरूमाथि मुद्दा छ त्यो फिर्ता गर, अन्य विषयहरू छ। मैले भने केही टेक्निकल मिस्टेक हामी यताबाट पनि भयो होला, उताबाट पनि। यहाँनिर के भयो भने कम्युनिकेसन यस्तै ग्याप गराइदियो हाम्रा केही साथीहरूले, हाम्रै पार्टीभित्रैकै। मलाई लागिरहेछ कि उपेन्द्रजी, मोहन ठाकुरजी जुन हाम्रो यो जसपा बनेको थियो त्यो त वास्तवमा भन्नुहुन्छ भने भोलिको डेटमा एउटा राष्ट्रिय पार्टी निर्माण हुन सक्थ्यो। यसलाई पत्ता अब कहाँबाट के भयो म भन्न सक्दिनँ। यसलाई अब आजको डेटमा त म यस्तो हेर्दैछु कि जातीय रूपमा विभाजित गरिएको जस्तो मलाई फिल हुन्छ। कहिलेकाहीँ त मलाई एकदम हिजै हामी कुरा यस्तो लागिरहेको थियो कि कुन ठाउँमा हामी आइसक्यौँ। हामी मधेसको कुरा गर्दैथ्यौँ, आज जातिको कुरा गरिन्छौँ, जातीय समूहहरू बनाउँदैछौँ। पार्टी कहिले बनाउने? हामी जस्ता अल्पसङ्ख्यकहरू कहाँ जाने, कुन ठाउँमा जाने, कहाँ सुरक्षित हुन्छौँ? मधेसको मुद्दा कसले सम्बोधन गर्ने? अब म त कहीँ हेरिरहेको छैन। किनभने जुन किसिमले राजनीति हत्या, एउटा कुरा भन्नुहोस्, चल्नु भयो मोहनजीसँग भएन, उपेन्द्रजीले अब सुरु गर्नुहुन्छ यो कारबाहीहरूको जुन फेसबुकमा लेखेर कारबाही गरिदिन्छ, कसले कसलाई कारबाही गरिदिने हो? कारबाही गरेपछि उपेन्द्र यादवजीहरूले तपाईँहरूमाथि कारबाही गरिदिने, ठाकुरजीलाई हटाइदिने, महतोजीलाई हटाइदिने, ठाकुर र महतोजीको पक्षमा लागेको सांसद र कार्यकारिणीका 16 जनालाई हटाइदिने। होइन, त्यति राइट त हुनु पर्यो। 34 जना उहाँले काउन्ट गर्नुभएको छ। 51 कुन केन्द्रीय कार्य समितिको बैठक बसाल्नु भएको छ। या फेरि मैले यो कुरा भनिरहेको छु, ठिक छ उहाँ जित्नुभयो आफ्नो इस्युमा, ठाकुरजी हाम्रो यतातिर मान्नु, यतातिर जे भयो गलत थियो उहाँको नजरमा है, यहाँ गलत थियो भने कारबाही कुनै जरुरी थिएन नि। यो दुश्मनी उहाँले भन्नुभयो त, हामीले बाटो बन्द गरेका छैनौँ, आत्मलोचना गर्नुहोस्, गल्ती स्वीकार्नुहोस् अनि पार्टीमै आउनुहोस् भनिराख्नु भएको छ। तपाईँहरू पार्टीमा आत्मलोचना र गल्ती स्वीकार्न चाहिँ तयार हुनुहुन्न। आत्मलोचना के को लागि? प्रतिगमनको पक्षपाती हुनुभयो यसको लागि। केपी शर्मा ओलीको साथमा लाग्नु यस कारण। शेरबहादुरजी अग्रगामी हुनुहुन्छ र प्रचण्डजी अग्रगामी हुनुहुन्छ भने उहाँले हाम्रो मुद्दा सम्बोधन गरिदियोस् न, हामी त उहाँकै पछाडि दौडिन्छौँ नि त। अहिले हेड काउन्ट गर्नुभयो, टेल काउन्ट गर्न बाँकी नै छ। अहिले हाम्रो पार्टीका हेडहरू काउन्ट भएको छ, त्यो हेडको पछाडि टेल छ कि छैन त्यो पनि हेर्नु अवस्था अहिलेको अवस्था छ। त्यही भएर अहिले पनि समय छ हाम्रा नेताजीहरूलाई, अगर यस्तो कसैले दम्भ देखाइरहेछ या फेरि त्यस्तो अवस्था सिर्जना, तेस्रो चौथो शक्ति पनि यो मधेसमा फेरि उभिर्न सक्छ। किनभने अगर तपाईँहरूले, हाम्रा पार्टीका शीर्ष नेताहरूले अगर हाम्रा मागहरू, हाम्रा जुन इस्युजहरू छ त्यसलाई सम्बोधन गर्न र गराउन सकेन भने उहाँको विरुद्धमा मधेसमा एउटा ठुलो जनमत तयार हुन्छ, जुन फेरि हाम्रै लागि हानिकारक हुन्छ। मान्छेले के भनिरहेका छन् भने आजको दिनमा उपेन्द्र यादव हिरो, ठाकुर र महतो जिरो। यो हेर्नुहोस्, यो फाल्तु लडाउने मान्छेहरू केही एउटा, मैले के भने यहाँनिर धेरै यस्ता पार्टीका कार्यकर्ता र नेताहरू छ जसलाई ह्यान्ड्स माउथको प्रब्लम छ कि खान पाउँदैनन्, यही कामहरू गरेर आफ्नो गुजारा चलाइरहेको हुन्छन्। तर जो राजनीति गर्ने मान्छेहरू छ कसैले पनि भनेको छैन कि मोहनजी र उपेन्द्रजी अलग हुनुपर्छ, या अलग हुनु छ भने एकदम आरामले अलग भइहाल्नुहोस्। उहाँ आफ्नो तरिकाले पार्टी चलाउनुहुन्छ, उहाँ आफ्नो तरिकाले पार्टी चलाउनुहुन्छ, जसलाई जसको विचार राम्रो लाग्छ त्यहाँ जान्छ नि। हामी आफ्नो इस्युमा एक हौँ न। हाम्रो मेन कुरा के हो, हामी कहाँ फरक भयौँ त हाम्रो जुन इस्यु छ त्यसमा सिरियस किन नहुने? जब हाम्रो इस्युको लागि यति त्याग गर्नु पर्यो, यस्तो कलङ्कहरू मान्छेहरूले लगाइरहेको आजको अवस्था छ, के को लागि थियो? आफ्नै इस्युको लागि।
कि उहाँ प्रधानमन्त्री बन्न गइराख्नु भएको तपाईँले सोध्न चाहन्छु सामाजिक सञ्जालको कुरा भन्दा पनि तपाईँहरूकै खेमामा रहेका नेताहरूले एकदमै सम्मानित नेता ठाकुरजीको वरिपरि रहेका व्यक्तिहरूकै कारणले गर्दा ठाकुरजीले चाहिँ गलत निर्णय गर्न बाध्य हुनुभयो भन्ने चाहिँ आरोप छ, यो कति सत्य हो? अब हेर्नुहोस्, अब कसले के गरिरहेछ मलाई थाहा भएन धेरै होइन, तर कस्तो छ भने कि हामी राजपा बन्दाखेरि नै हामी बिच अलिकति कन्फ्लिक्टहरू थियो। त्यसपछि के भयो भने जसपा तुरुन्तै निर्माण भयो, हामी राजपा नै राम्ररी बन्न सकेका थिएनौँ। त्यसमा अब तपाईँको कस्तो छ भने अब सबैजना आदरणीय नै हुनुहुन्छ, तर कस्तो छ भने कि सेकेन्ड म्यान र थर्ड म्यान पनि आदरणीय हुनुहुन्छ भन्ने यो उहाँहरूले बिर्सिनु भयो के। पार्टीको अन्य कुनै पनि पार्टीमा सेकेन्ड थर्ड फोर्थ जुन हुन्छ जेनेरेसन हुन्छ तिनीहरूलाई सिधै माइनस गरिदिने, 4-5 जना बस्ने, यो कुराहरूले गर्दाखेरि हामी बिच कन्फ्लिक्ट पहिला पनि थियो। ठाकुरजीले एक्लै चलाउन दिएन पार्टी, मतलब जसरी एउटा हुन्छ कि वान म्यान डिसिजन, ठिक छ सामूहिक डिसिजन नै गरौँ, त्यहाँ धेरै त्यो त्यस्तो कुराहरू भएको छ। तर एकैचोटि कस्तो छ भने आज जति भएको छ एकदम सोची सम्झिकन भएको छ, सबै कुरा थाहा हुँदा दिएको छ। यो होइन कि अन्जानमा गल्ती भइहाले, सबै थाहा थियो यो जति हुने सक्ने सम्भावनाहरू छन्। मैले भने नै तपाईँलाई फेरि पनि प्रश्न के हो भने आम जनताले केलाउन थालेका छन्, आम जनता पनि बुझिरहेका छन्। हजुर, र आम जनताले के सोधिरहेका छन् भने आज जसपा टुटफुट र विभाजन हुनुमा मुद्दाको कारणले हो कि जनताको एजेन्डाको कारणले हो कि नेताहरूको व्यक्तिगत अहमताको कारणले हो कि नेताहरूको वर्चस्ववादी शैलीको कारणले हो कि नेताहरू सीमित दायरामा घेरिएको कारणले हो कि अथवा नेताहरूलाई पार्टी बनाउनु छैन, एउटा क्लब हाउस बनाएर मनपर्दी जे गर्न मन लाग्यो त्यो गर्नको लागि हो, के कारणले विभाजन भयो? अब हेर्नुहोस् यसको दोष चाहिँ के हो? दोषको प्रमुख कारण चाहिँ के हो? सुन्नुहोस्, यसमा म के भन्न चाहन्छु, एउटा त पार्टीभित्र विचारमा धेरै फरक सुरुदेखि नै थियो हाम्रो उपेन्द्रजीसँग र महनजीको बिचको जुन छ एउटा धार। त्यसपछि के भयो भने तपाईँको खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीजी जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि उहाँले कुराकानी गर्न थाल्नुभयो, फेरि हाम्रो आदरणीय उपेन्द्रजीको फेरि प्रधानमन्त्रीजीसँग त्यति बेलाको रिलेसन धेरै बिग्रिसकेको थियो। लास्ट टाइम केही घटना दुर्घटनाहरू भएको थियो अनि अब यसलाई त सल्भ गर्न कोसिस गरियो, तर कस्तो भयो भने यसमा प्ले गरियो। अब कहाँबाट कसले प्ले गर्यो आई डोन्ट नो। हामीहरू के भनिरहेको थियौँ भने कि जहाँबाट हाम्रो लागि मुख्य थियो हाम्रो मुद्दा, अब संविधानमा धेरै त्रुटिहरू छ सबैलाई थाहा छ, हामीले नै भनेकै हो। जब यो संविधानमा त्रुटि छ भने यसलाई संशोधनतर्फ जाउँ, त्यसको लागि के गर्न सकिन्छ त्यो कुराहरू गरौँ। हामी गएको हो त्यही बाटो। त्योमा के भयो भने अब केही साथीहरूलाई अब त्यति बेला अब कि उसको लिडरसिपमा भइरहेछ, त्यसको लिडरसिपमा हामी जान सक्दैनौँ लगायतका कुराहरू आयो। हामी पनि ठिकै छ, हामी पनि जाँदैनौँ, तपाईँहरू पनि नजानु, तर त्यहाँनिर मिलेन कुरा। मैले यो भन्न खोजिरहेको छु, यहाँनिर दोषी भन्नुहुन्छ भने अहम मात्रै हो र यसमा जसरी केही खेलाडीहरूले जसरी प्ले गरिरहेछ, खास गरेर मधेसको जुन राजनीतिलाई तितिर पार्नको जुन काम गरिएको अवस्था अहिले जुन सिर्जना भइरहेको छ, त्यो भनेको भोलिको डेटमा अझै खतरनाक हो। त्यही भएर आजै अहिले नै मलाई लागिरहेछ कि जसपा जुन दिन युनाइट भयो, धेरै पार्टीहरूको निन्द खराब भइसकेको थियो कि अब जसपा एउटा राष्ट्रिय पार्टी हो र यो भोलिको डेटमा एमाले र कङ्ग्रेस भन्दा ठुलो पार्टी बनेर पनि आउन सक्छ, किनभने यसमा सबै अनुहार समेटिएको थियो र काम पनि सुरु हुन थालेको थियो। तर राजनीतिक अस्तव्यस्ता, त्यसपछि तपाईँको यो हाम्रो सबभन्दा ठुलो त एउटा कमजोरी के छ, हाम्रो देशभित्र त तपाईँको आफ्नो आन्तरिक राजनीतिक क्राइसिस त हुन्छ, इन्टरनेसनल पोलिटिकल जुन क्राइसिस छ त्यो पनि हाम्रो देशभित्र देखिन्छ के। र त्यो कारणहरूले गर्दाखेरि आज धेरै नराम्रो अवस्थाहरू खास गरेर जसपाका कार्यकर्ता नेताहरूले फेस गर्नु परिरहेछ। तर म एकदम स्पष्ट छु, मोहन ठाकुरजी गलत हुनुहुन्थेन, उपेन्द्रजी पनि गलत हुनुहुन्न, तर अब मैले भने नि कि ठाकुरजीले गर्नुभएको जुन हामीले मान्नु कि प्रधानमन्त्री के, तपाईँले अघि एउटा बडो प्रष्टताका साथ भन्नुभयो,
हामीहरूले जे माग उठाएका थियो ओलीजीले प्रयास गर्दा गर्दै त्यो पुरा हुन सकेन। अहिले उपेन्द्रजीहरू चाहिँ शेरबहादुर देउवाको सरकारमा जानुभएको छ, उहाँले हामीले उठाएको सबै माग पुरा गरिदिनु भयो भने मन्त ठाकुरजीहरू चाहिँ पार्टीमा फर्केर आउनुहुन्छ। एकदम एकदम। अर्को कुरा मैले के भन्न खोजेको, अब यो भन्नुहोस् कि सब सुरुमा पहिला त यो भनिन्थ्यो नि प्रधानमन्त्री केपी ओली मधेस विरोधी हो, उहाँले दिन चाहनुहुन्न। त्यस्तो मान्छे जब सबै कुरा दिन तयार भइहाल्यो भने त अब उहाँहरू त धेरै डेमोक्रेटिक हुनुहुन्छ नि त। शेरबहादुर देउवा प्रचण्डजी त हाम्रो आन्दोलनको नायकै नै हुनुहुन्थ्यो। अब त उहाँहरूलाई त गाह्रो छैन नि, उतातिर ओलीजीले पनि त समर्थन गरिदिन्छ नि। त्यति बेला पनि हामी हेर्छौँ नि कि हामीसँग खालि सत्तामा हुँदाखेरि उहाँले सहकार्य गर्नुभयो र हामीलाई साथ दिनुभयो कि अब विपक्षीमा जब आइसक्नु भएको छ भने अगर शेरबहादुर देउपाजीले हाम्रो मागहरू पुरा गर्नुहुन्छ भने त्यसमा हामीलाई साथ दिन्छ। त्यो अहिले त हेर्ने समय हो नि त। संसद किन चाहिएको त? यही इस्युहरू समाप्त गर्नको लागि होइन, संसद फेरि किन चाहिएको थियो? तर तपाईँहरू अर्को पार्टी दर्ता गराउन चाहिँ तयारी गर्दै हुनुहुन्छ आन्तरिक रूपमा, यता सर्वोच्चमा मुद्दा पनि दायर गर्दै हुनुहुन्छ। होइन, अब तयारी कसले गरिरहेछ पार्टी दर्ता? हेर्नुहोस्, यहाँ त म सद्भावना पार्टी पनि म अस्ति नै हेरेँ कि सद्भावना पार्टी पनि खुला छ। आज तमलोपा पनि एउटा दर्ता भएको छ। 3-4वटा पार्टीहरू दर्ता यस्तो छ कि भोलिको डेटमा नेपालमा यस्तो पोलिटिकल क्राइसिस छ कि आफू एउटा जुन छ प्लेटफर्म चाहिँ रेडी राख्नुपर्ने हुन्छ, किनभने जाने जनतामा नै हो र जनतामा जानको लागि पार्टी चाहिन्छ। अब जसरी अहिले देशमा न्यायालयदेखि लिएर हरेक ठाउँमा जुन इन्फ्लुएन्सहरू अलि न त छ, त्यसमा अब नाइ भन्न मिल्दैन, इन्फ्लुएन्स छ। तब त्यसमा पनि हामी फेरि अब त्यस्तो कुराहरू गरिरहेछौँ जसले आजसम्म राज्यले स्वीकार गरेकै छैन। नागरिकता विषय होस् या अन्य जति पनि हाम्रा जुन मुद्दाहरू छन् कहिले पनि स्वीकार गरेका छैन। हामी त्यो मुद्दा लिएर हिँडिरहेछौँ र त्यो मुद्दाले मैले भने कि एउटा नागरिकता जस्तो विषय जब राष्ट्रपतिले यतातिर अदालतले हस्तक्षेपै गर्नुपर्ने, त्यो त संसदको भित्रको कुराहरू हो नि त, संविधानमा लेखिएको कुरा हो नि त। त्यसले राष्ट्रपतिले कार्यान्वयन गर्नको लागि त भन्नुभएको थियो। मैले भने कि यो कुराहरू हाम्रो लागि महत्त्वपूर्ण छ। बाद बाँकी यो सत्ताको राजनीति हेर्नुहोस्, हामीसँग पनि मैले भने नि कि 10 दिन थोरै यो थाहा थिएन कि 10 दिनमा हामी वापस आउनु, सबैलाई थाहा थियो। राजकिशोरजी जानुभएको छ, राजकिशोरजी आज उतापट्टि हुनुहुन्छ के त उहाँ कारबाहीको भागी हुनुहुन्न? प्रतिगामीमा उहाँ हुनुहुन्थेन? प्रमोद शाह प्रतिगामीमा हुनुहुन्थेन? जति बेला यतातिर केपी ओलीसँग सबै कुराहरू भइरहेको थियो, यिनीहरू कहाँ थियो? अनि यो 34 जनालाई यो दिने, यसलाई कारबाही गर्ने, अनि यतातिर पनि आउने, अनि उतातिर पनि उनीहरूलाई के एवार्ड दिने? पार्टी एकता नै गलत थियो। हेर्नुहोस्, पार्टी एकता हतारमा गरियो। हेर्नुहोस्, म पनि बचाउनको लागि रात दिन मैले फोन गरेँ उहाँको छोरालाई पनि, प्लस जहाँ जहाँ मसँग हुन्थ्यो, मेरै घरको अगाडिमा गाडी लागिएको थियो। यो डाक्टर सुरेन्द्र यादवजीहरूको मेरै घरमा मेरो CCTV क्यामेरामा पनि छ त्यो फुटेज। मैले धेरै परि हामीले त यति छैन। हेर्नुहोस्, कुनै पनि पार्टी फुट्नु हुँदैन, खास गरेर मधेसको यो एकदम हाम्रो एकदम धरोहरहरू धेरैको लगानी हो। कुनै एक व्यक्तिको लगानी मात्रै होइन, हजारौँ हजार मान्छेले त्यसमा काम गरेका छन्, खटेका छन्, हजारौँको जनआस्थासँग जोडिएको विषयहरू हो। त्यही भएर त्यो पार्टी बाँच्नुपर्छ भनेर हामी लाग्यौँ। र मलाई पनि अचानक थाहा पायो कि पार्टी एकीकरण भयो। त्यसमा अब अध्यक्षजीले अलिकति बढी नै आफ्नो त्यो देखाउनु भयो कि होइन गर्नुपर्छ भनेर, होइन पहिला पनि कुराकानी भइ नै रहेको थियो, भयो। मैले भने नि कि ठिक छ, पार्टीभित्र आन्तरिक केही वैचारिक कुराहरू भयो भने त्यसलाई ठिक छ। पार्टीमा नेपाली कङ्ग्रेसमा 2 धार 3 धार छ, एमालेमा 2 धार 3 धार छ। अनि यहाँनिर अब कारवाही गर्ने, यो गर्ने, ऊ गर्ने, कसले कसलाई कारवाही गर्ने? पार्टी कहिले बनाउने? पार्टी कहाँ छ पार्टी कहाँ? जनता त छ, सहानुभूति अहिले पनि छ, जनताले अहिले पनि सबै कुरा हेरिरहेछ। कसले गर्यो, कसले गराए, कसले गर्ने छ, सबै कुरा बुझिरहेछन्। त्यो आउने दिनमा हेर्नुहोस्, यो हतार्ने समय छैन। अब जसलाई हतार छ, जसलाई एकदम नोक्सान भइरहेछ, हामीलाई केही नोक्सान, हामी यहाँनिर यो राजनीति सङ्गठनमा लाग्नुको कारण कुनै पद र कुनै पावरको लागि आएको होइनौँ। हामी मधेस आन्दोलनबाट जोडिएको हौँ, एउटा सेन्टिमेन्टबाट आएका हौँ। विभिन्न कालखण्डमा लोकतन्त्र गणतन्त्रको लागि हामीले सङ्घर्ष पनि गरेका हौँ। कुनै यस्तो अवस्था छैन जहाँ हामी पछाडि हटाछौँ। त्यही भएर अहिले हामी सबैलाई लागिरहेको छ के भयो कारवाही, कार्य गर्नुहोस् न।
अब केन्द्रीय म त भन्छु कि उहाँको जुन पक्ष उहाँले अब केन्द्रीय कार्य समितिको पनि बैठक राखिहाल्न, थाहा हुन्छ नि को कतातिर छ। यति दुईजनै हुन्छ भने के भयो, मोहनजीसँग दुईजनै भयो भने के हुन्छ, म उहाँको साथ छोडिए उहाँ अर्कैतिर लाग्यो भने के हुन्छ, केही फरक पर्दैन। अहिले समय छ एकजुट हुनु। अगर ठिक छ तपाईँले भित्र प्रब्लम छ भने विचारको लडाइँ लड्नुहोस् न, र क्षमा नत्र पार्टी नै अलग गर्नुहोस्, घोषणा गरेर तपाईँ आफ्नो तरिकाले जिउनुहोस्। यसको सांसद उसको सांसद यता उसको सांसद यता यो गर्ने काम किन र कसको लागि, कसलाई बेनिफिट भइरहेछ र? जे गर्नु छ मिल्नु छ कुनै पार्टीसँग भने पार्टीसँगै मिल्ने हुन्छ, तर एउटा ठोस डिसिजन जनतालाई कार्यकर्तालाई दिनुपर्छ। अब कोही कसैको पछाडि पछाडि यतिकै हिँड्दैनन्। विचार कुन कहाँ सही हो कहाँ गलत हो यो त एकदम मलाई लागिरहेछ छर्लङ छ। मान्छे किन हेर्न सकिरहेको अवस्था छैन। मान्छेले जुन माग हामी मागिरहेछौँ भने उपेन्द्र यादव खेमामा लाग्नु भएका मान्छेहरूले के भन्न थाल्यो भने राजेन्द्र महतो र महन्त ठाकुर त अब सिद्धियो, सकियो, उहाँहरू अब सिद्धिनु भयो, अब उहाँहरू कमण्डलु लिएर तीर्थ प्रस्थान गर्नुपर्ने बेला आयो। अब हेर्नुहोस् यस्तै हो। हामी मधेस आन्दोलन गर्दाखेरि मलाई याद छ एक दिन ठाकुरजीले मलाई फोन गर्नुभयो, कृष्णजी बाबुरामजीलाई जनकपुर जानुपर्ने छ, त्यहाँले वातावरण कसरी पनि त्यहाँनिर वातावरण बनाइदिइरहेको थिएन है। अनि मैले जति पनि सुशील भाइहरू यताउता सबैलाई बसाएँ कि होइन कमसेकम उहाँले आउन दिनुपर्छ। ठिक छ उहाँले संविधान जारी गर्नुभएको थियो, जे भएको थियो, अब ठिक लाइनमा आउनु भएको छ, कमसेकम उहाँलाई आउन दिनु पर्यो। उहाँ आउनुभयो, भाषण गर्नुभयो, त्यो मलाई लागिरहेको छ त्यो मसँग अहिले पनि छ त्यो भिडियो। र उहाँ जान बित्तिकै मञ्चमा आगो पनि लाग्यो जब रामचन्द्रजी रामकुमारजीहरू बस्नुभयो। मैले यो भन्न खोजेको हेर्नुहोस् हामी लडाइँ लड्दैछौँ कोसँग त सरकार छ, हामी आपस बिचमा के यो उसलाई कारबाही मतलब यो मलाई समझमा आइरहेको छैन। चल्नु हामी दुईटै पार्टी छ, चारवटा पार्टी जो छ हाम्रा लिडरहरू शीर्ष नेताहरू भूतपूर्व प्रधानमन्त्री भइसक्नु भएको, के को लागि लडाइँ लडायो? अनि यो के को दुश्मनी गर्दा मतलब जे मनमा लाग्यो त्यो बोलिदिने, जे मनमा लाग्यो त्यो गरिदिने। तपाईँले कुनै लिडरलाई तपाईँले आदर गर्न सक्नु, तपाईँले कसले आदर गर्छ? तपाईँ हो को? अहिलेसम्म हामी मलाई लागिरहेछ हो यतातिर महन्त ठाकुरजी राजेन्द्र महतोजी मधेसमा प्रवेश गर्न अझै ठाउँ खाली छ। हेर्नुहोस् ठाउँ कसलाई भन्नुभयो? हाम्रो राजेन्द्र महतो र महन्त ठाकुर। म भनिरहेको छु उहाँकै लागि ठाउँ खाली छ, उहाँले गरेर आइसक्नुभयो। कब्जा उपेन्द्र मैले के भने उहाँले सुन्नुहोस् उहाँले एउटा कुरा त गरेर आइसक्नुभयो। ओलीलाई साथ दिएर मागहरू जति थियो होइन, अब कानुनले नै मैले भने नि कि त्यो दिन अगाडि बढाउन दिएन, न त धेरै कुराहरू त एउटा रिजल्ट त यो पक्षलाई दिइसकेको छ नि त एउटा रिजल्ट। अब त्यसमा कहाँ टर्म एन्ड कन्डिसन र ल लाग्यो तपाईँलाई पनि थाहा छ। अब त यतातिरको पालो हाम्रो अर्को पक्षको, हाम्रो दुईटै पक्ष त हाम्रै पार्टी हो, जसपै हो। जनताले के का आधारमा सही र गलत छुट्याउने? जनताले आफ्नो इस्यु र मागको आधारमा सही र गलत छुट्याउने। जनताले त्यो संविधानै मानेको थिएन जसमा त्रुटिपूर्ण भनिएको छ। तपाईँले यो भनिरहँदा हिजोसम्म चाहिँ ठाकुर र महतोजीसँग हुनुभएका सांसदहरू नेताहरू ठाकुरजी महतोजी जिन्दाबाद भन्ने नेताहरू रातारात खेमा परिवर्तन गरेर उपेन्द्र यादव जिन्दाबाद भन्न त पुगेका छन्। नेताकै ठेगान भएन जनताको कुरा गरिरहँदा तपाईँले एउटा प्रतिगामी किन भन्यो? संविधान खतरामा छ। हो संविधान त खतरामा, संशोधनमा जानेवाला थियो, संशोधन हुन्थ्यो, गराउँथे, लेख्न लाउँथे फेरि। अनि मधेसले चाहेको पनि त्यही हो, आफ्नो अधिकार। जुन संविधानमा हाम्रो अधिकार छैन, जुन संविधानले हामीलाई एउटा हुन्छ नि खाँटी नेपाली, यो कुर्ता लगाएर पनि यो खाँटी नेपाली यो एकदम बोर्डरमा यो यसलाई राखिदियो भने यो लड्न पनि एक नम्बर नागरिक होइन, त्यस्तो अवस्था सिर्जना गर्न सक्ने अवस्था कहिले आउँछ? हाम्रो कसले गराइदिने? अब त पालो मैले के भन्न खोजेको, हामीलाई जे चाहियो कसले दिने? अगाडि बढोस् न, हामी त्यसकै पछाडि हुन्छौँ। गर्ने होइन फेरि सत्ताको लागि नेता मात्रै होइन, मधेसको जनमत पनि विभाजित भएको हो। हेर्नुहोस् जनतालाई बुझाउन जरुरी छ यहाँ लडाइँ के को लागि चलिरहेछ, मान्छेले बुझाउन सकिरहेको अवस्था छैन। या हाम्रो पनि धेरै कमी कमजोरी छ। हामी कमी कमजोरी कहाँ गर्यो भन्नुहुन्छ भने इमान्दारितापूर्वक यो पार्टी मिल्छ, हामीलाई लडाइएको छ, हामीलाई
उल्झाइएको छ, हाम्रो इस्युहरूलाई डाइभर्ट गर्न कोसिस गरिएको छ होइन। यिनीहरूको पछाडि धेरै अरू रिजन पनि होलान्। अब हेर्नु न, अब ओलीजी पनि आउँदाखेरि हाम्रो राम मन्दिर भेटायो पर्सा ठोडीमा, हाम्रो प्रधानमन्त्री देउबाजी आउन बित्तिकै तुलसी पूजनहरू सुरु गरिसक्नु भएको छ। यसले केही न केही सङ्केतहरू सृजना गरिरहेछ कि हामी यहाँ कुनै त्यस्तो छैन भनेर। तर हामीलाई शङ्का लागिरहेको थियो कि यो धर्मनिरपेक्षहरूको विषयमा यिनीहरूले केही प्लानिङ त गरेको थियो, तर हामीले केही पनि पाएको थिएनौँ। यहाँनिर मान्छेले जसरी र्युमर फैलाएको थियो नि कि संहिता खत्तम गरिदिन्छ, संहिता खत्तम होइन, संहितामाथिको डिस्कसन हो। यहाँनिर संहितामा डिस्कसन पनि जरुरी छ हाम्रो अझै, किनभने हामीलाई अझै पुगेको छैन। हामीले अझै बढाउनु पर्ने, हामीलाई जुन सीमाहरू जुन छ त्यो सीमाहरू अझै मजबुत पार्नुपर्ने, त्यसपछि तपाईँको स्थानीय लेभल जुन बढाउनु पर्ने छ हाम्रो जनसङ्ख्याको आधारमा, त्यो पनि अहिले छुटेकै छ, त्यो पनि बढाउनु पर्ने छ। धेरै टेक्निकल अब भन्नुहोस्, यो सत्ता चलाउनको लागि यो संसद चाहियो कि हाम्रा जुन विगतमा जति पनि, चाहे विप्लव हेर्नुहोस्, विप्लवको के समस्या छ, सिके रावजीको के समस्या छ, हाम्रो के समस्या छ, या लिम्बू राय मगरहरूको के, यो जति पनि समस्याहरू छ त्यो जबसम्म समाधान हुँदैन यो देश बन्नै सक्दैन। यो सत्ताको खेलमा कति दिन, अहिले त उहाँहरूको जति लडाइँ थियो त्यो सत्ताको लागि थियो, जसपालाई त बिचमा राखियो। त्यसमा यहाँ त सत्ताको लडाइँ, केपी ओलीजी प्रचण्डजीको बिचमा के को लडाइँ चलेको थियो सुरुदेखि तपाईँ हेर्नुहोस् न। एकचोटिदेखि सुरु भयो न, 2 साल तपाईँ चलाउनु, 2 साल म चलाउँछु। उहाँहरूको आन्तरिक द्वन्द्वले गर्दाखेरि आउँदा के भयो भने हाम्रा मागहरू पुरा गर्ने अवस्थामा उहाँ पुग्नुभयो। उहाँलाई अब यस्तै अवस्था छ कि भाइ चल्यो भने हामी साथ दियौँ। तर आजको डेटमा फेरि के भइरहेछ, नथिङ एल्स, सत्ताको खेल भइरहेछ। सत्ता कसरी सञ्चालन गर्ने, भोलिको डेटमा आफ्नो सिटहरू कसरी सुरक्षित गर्ने, त्यो बाहेक अरू केही भइरहेको अवस्था छैन। मैले भन्न खोजेको हो कि दिस इज द बेस्ट टाइम। अहिले यस्तो राम्रो समय छ कि हाम्रो आफ्नो मुद्दाहरू एकदम टेबल टक गर्ने, किनभने अहिले देउबाजी पनि लजक हुनुहुन्छ, यता केपी ओलीजीले आफ्नो एउटा अब देखाउनको लागि गर्नुभएको छ कि साँच्चीकै गर्नुभएको थियो भने त्यो पनि प्रुफ हुन्छ। जब टेबल गर्न सकिन्छ धेरै कुराहरू त त्यसलाई टेबल गरेर अगाडि बढौँ न। संशोधन गर्नुपर्ने छ भने संशोधन गरौँ, पुनर्लेखन गर्नुपर्ने छ भने पुनर्लेखन गरौँ। अनि यो संविधान जो आफैले जलाए, आफै मानेनौँ, आफै पुनर्लेखनदेखि लिएर संशोधनको हामीले कुरा गरियो, अनि त्यो संविधान खतरामा छ र प्रतिगमन भयो। त्यो संविधान तभी न संशोधन हुन्छ जब विघटन हुन्छ, या फेरि गर्नुहोस् अहिले, अब गर्नुहोस्। अब त एउटा त फेजै खत्तम भइहाल्यो जो होला। र शेरबहादुर देउवाले तपाईँहरूले भने जस्तै ठाकुरजीले ओली सरकारमा सहभागिता जनाएर गर्न नसकेका वा गर्न खोज्दा पनि रोकिएका जुन महत्त्वपूर्ण तपाईँहरूको माग छ त्यो माग पुरा गराउन सम्भव छ शेरबहादुर देउवाको सरकारबाट? नो, द्याट्स वाइ मोहन ठाकुरजीले ओलीजीलाई साथ दिनुभएको थियो। ठाकुरजीले त्यो पार्टीमा शेरबहादुरजीको सबै कुरा बुझ्नुहुन्छ। उहाँले धेरै कुराहरू गरिसक्नु भएको छ, शेरबहादुरजीले गर्नुहुन्न, नेभर। आजभन्दा पहिला पनि शेरबहादुरजी र सिटौलाजीहरूले गर्दाखेरि हाम्रो जुन मधेसका मागहरू थियो उहाँहरूले गर्दा नै अलिकति बढी पेचिदा बनाएको थियो, चाहे थरुवटमा होस् चाहे त झापातिर होस्। म अहिले पनि भन्छु ठाकुरजी एकदम क्लियर थियो, विश्वास ओलीजीमाथि पनि थिएन। तर ओलीजीलाई भन्यो हामी त टस्ट बस्छौँ, हामी त त्यति बेला भोट पनि साथ दिएको थियौँ नि त, टस्टै बसेको थियौँ नि। जब हाम्रो मुद्दाहरूलाई अगाडि बढाउनु गरिरहेछौँ नि, त्यो अब के चाहियो? किनभने जब आन्दोलन गऱ्यौँ दिएन केही, बिना आन्दोलनकै एउटा प्रेसर। अझै पनि तपाईँहरू भन्दै हुनुहुन्छ ओली सरकारलाई सहयोग गर्नु तपाईँहरूको गल्ती होइन, त्यो ठिक थियो, त्यो निर्णय ठिक थियो। हेर्नुहोस्, निर्णय भन्दा त्यसमा पछुतो छैन, पछुतो हुनु हुँदैन। कुनै मान्नु न, म एउटा राजनीति व्यक्ति छु, अगर मलाई मेरो राजनीति नै त्यो धरापमा पारेर अगर मधेसको मुद्दा अगर सम्बोधन हुन्छ र के अगर रिजल्ट पाइहाल्छ भने, जब मान्छेले आहुति दियो आन्दोलनमा, अनि के हामी राजनीति आहुति दिन सक्दैनौँ? र आफ्नो मुद्दाको लागि हुनु पर्यो, आफ्नो इस्युको लागि हुनु पर्यो, कुनै पद र पावरको लागि होइन। मोहनजीले पद र पावरको लागि गर्नु भएन। होला हाम्रो पार्टीभित्र महन्त ठाकुरजीले एउटा ट्यागलाइन दिनुभएको थियो जब मधेसको राजनीति थाल्नुभयो, त्यति बेला म सम्झिन्छु, उहाँले हिन्दीमा एउटा लाइन व्यक्त गर्नुभएको थियो, मरे तो मुक्ति जिए तो मधेस भन्नुभएको थियो। अझै पनि त्यो लाइनमा उहाँ अडिग हुनुहुन्छ। हेर्नुहोस्, मैले भनिनँ उहाँमा
धेरै कुराहरू उहाँको अहिले परिवर्तन भयो होला, तर उहाँकोमा धेरै कुरामा एकदम फलोआउट नै हो उहाँको। म उहाँलाई छोड्नै सक्दिनँ। यो होइन कि म यस म्यान हो अध्यक्षजीको या फेरि मलाई उहाँ मन पर्नुहुन्छ, उहाँको व्यवहार र उहाँको बोली र उहाँको इमान्दारिता। अब कसैले उहाँको नाउँमा झुट फुस यताउता गर्छ भने यस्ता फटाहरू हरेक ठाउँमा छन् है, कि उहाँले नभनेको कुरा पनि बोलिदिने, उहाँले नजाने बाटो पनि जबरजस्ती लगिदिने। उहाँ अलिक सोझो हुनुहुन्छ अलिकति त्यो, तर उहाँले मैले भने नि कि गल्ती उहाँले गर्नुभएको छैन, उहाँले थाहा थियो सबै कुरा, इन्क्लुडिङ यो हुन्छ यो हुन्छ यो हुनसक्छ। किनभने हामी लडाइँ लड्दै थियौँ कोसँग? सरकारसँग। सरकारले त्यति बेला हामीलाई साथ दियो। अब के भयो भने हाम्रो आफ्नै विपक्षी बनिसकेको अवस्था छ यहाँ होइन। अब के भयो भने तपाईँको अदालतदेखि लिएर यताउता निवेदनहरू थाल्न सुरु गरिसक्यो। अब किनभने त्यो एक चरणको त मलाई लागिरहेछ कि पोजिटिभ वेमै गएको थियो, बट म त्यसबाट यो एकदम खुसी पनि छैन र त्यो जति घटनाहरू घट्यो त्यो नराम्रो होइन, त्यसमा एकदम निरुत्साहित हुनु जरुरी छैन। म कहाँ आशावादी छु भने ल ठिक छ, हाम्रा एक पक्षले त्यो अगर यतिसम्म रिजल्ट दिएको छ भने अर्को पक्षले त मलाई 100% रिजल्ट दिन्छ नि त। अब त अग्रगामी सरकार आइसकेपछि अब त हाम्रो सबै मागहरू पुरा हुन्छ नि त। अब भोलिदेखि त अब सबै कुरा एकदम अस्थिर हुन्छ नि, अर्थतन्त्र मजबुत हुन्छ, धेरै कुराहरू अगाडि बढ्छ। रेशमजी छुट्नुहुन्छ, विभिन्न जिल्लाहरूमा हाम्रा साथीहरूमाथि मुद्दा लागेको त्यो हुन्छ, नागरिकताको जुन समस्या छ त्यो समाधान हुन्छ, देशको जुन मुख्य समस्याहरू खास गरेर जति पनि छ त्यो समाधान यथाशीघ्र गर्नुपर्छ। यो चुनावी मुद्दा बनाएर लाने होइन, यसलाई जे यो संसद पूर्ण जीवन पाएको छ, यो संसदहरूले यो कुराहरूलाई कम्प्लिट गर्नुपर्दछ। नत्र यो संसद किन चाहियो? नयाँ जनादेश चाहियो नि, यो संसद किन चाहियो? यो संसद अगर छ भने पछि नयाँ निर्वाचनमा जाने कुरा त संविधानमै लेखिएको छ। मैले के भनिरहेको छु, मैले भने टाइम पास किन गर्ने, या त फेरि काम गर्नुहोस्। जे गर्नु छ, जे इस्युमा हाम्रो समझदारी बन्न खोजिरहेछ भने समझदारी गरौँ, न त चुनावतिर जाउँ न। नयाँ जनादेशमा जसले जे कुरा लिएर जान्छ, केही कुरा त हामी अब लिएर जान्छौँ नि, कि हाम्रो अब कुन मोडलिटीमा हामीले के चाहिन्छ। अब मान्छेहरूले के चाहिँ कुरा गर्न थाल्यो भने मधेसमा उपेन्द्र यादवसँग जसपाको पुरै पार्टी छ, महन्त ठाकुरजीसँग अब के विकल्पहरू बाँकी रह्यो? नयाँ पार्टी बनाउनुहुन्छ उहाँ, जसपा भित्रै बस्नको लागि उहाँ गल्ती स्वीकार गरेर फर्किनुहुन्छ उपेन्द्र यादवजीलाई को शरणमा, वा राजनीतिकबाट सन्यास लिएर युवा पिँढीलाई राजनीतिको लागि चाहिँ प्रेरित गर्नुहुन्छ? उहाँ अहिले जसपामै हुनुहुन्छ, कुनै पार्टी। मैले भने नि कि एउटा कानुनी रूपमा निर्वाचन आयोगले केही भनेको छ, अर्कै दल बनाइहाल्नुहोस् भनेर। अब त्यो विषयमा छलफलहरू चलिरहेछ यो खेमालाई। उहाँले उहाँको कुनै पनि त्यस्तो मैले भने नि कि उहाँले कुनै गल्ती गर्नुभएको छ र उहाँलाई कुनै सन्यास लिन जरुरी छैन। उहाँलाई अभिभावक बन्न जरुरी छ। जुन नयाँ जेनेरेसनको लिडरहरू छन्, हाम्रा जुन फर्स्ट म्यानहरू छन्, जो आफूलाई लिडरसिपमा उभ्याउन चाहनुहुन्छ, अब उहाँले लिडरसिप लिनु पर्यो नि त। कसरी लिने? लिडरसिप हुनु पनि पर्यो नि त। तपाईँ एउटा कागजमा लेखाएर लिएर हुन्छ कि फिल्डमा कार्यकर्ता नेता साथीहरूलाई सम्टेर हुन्छ? कसरी हुन्छ? एउटा त अगाडि आउनु पर्यो नि लिडर। हिस्सेदार अब छैन हाम्रो पार्टीमा। एउटा कुरा बुझ्नु होला, अब खास गरेर मोहनजीको पक्षमा अब हिस्सा लिने मान्छेहरू छैनन् कि अब मलाई कोटा चाहिन्छ, मलाई कोटा चाहिन्छ, त्यो अवस्था अब छैन। विगतमा भएका गल्तीहरू अगर उहाँले सुधारेर हिँड्नुभयो भने यो पार्टी फेरि निर्माण हुन सक्छ। नत्र फेरि के हुन्छ भने हेर्नुहोस्, चाहिने हो दुइटै, उपेन्द्रजी पनि चाहिने हो, मोहनजी पनि चाहिने हो। जसले जे भने मलाई त्यो डजन्ट म्याटर, मलाई मतलब छैन। आजको डेटमा हाम्रो जति पनि मधेसका चेहराहरू छ त्यसलाई बचाउन जरुरी छ। एक आपसमा जुन कन्फ्लिक्ट गराइएको छ नि केही मान्छेहरूद्वारा, त्यसलाई खतम गर्नु छ। ठिक छ, उहाँले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा कसरी गर्ने हो, किनभने एक एक सिट मधेसको इस्युको साथ जुडेको पार्टीसँग। किनभने जब हाम्रो पार्टी होस् या कुनै पनि व्यक्ति, हामी जब जान्छौँ हाम्रो आफ्नो इस्युको लागि यहाँ लिएर आएको हुन्छौँ र हामी नै विभाजित हुन्छौँ भने हामीलाई त एउटा सांसद जरुरी छ, एक एक मान्छे जरुरी छ। अनि त्यति बेला हामी विभाजनको कुराहरू गर्छौँ, गुटबन्दीको कुरा गर्छौँ, जात जातिको कुराहरू गर्छौँ, कसरी मिल्न सक्नु? त्यही त। अब अर्को एङ्गलबाट हेर्दा चाहिँ
उपेन्द्र यादवले चाहिँ महन्त ठाकुरजीलाई अरू कुराहरूलाई सबै बिर्सेर स्वीकार गर्ने कुरा वा महन्त ठाकुरजीले चाहिँ गल्ती स्वीकार गरेर उपेन्द्र यादवजीलाई नेता स्वीकार गर्ने कुरा सम्भव छ र भने? होइन, सम्भव असम्भव त कुरै छैन। मैले के भनिरहेको छु तपाईँलाई, विभिन्न राजनीतिक कालखण्डमा एकअर्कालाई त सहयोग गरेकै हो नि त। विभिन्न राजनीतिक कालखण्डमा मैले के भने कि यहाँ यो दुईजना बिच त लडाइँ गराइएको छ केही व्यक्तिहरूद्वारा, केही विद्वानहरूद्वारा, जसलाई केही कुरा मन पर्दैन अनि त्यो मान्छेलाई जुन कुरा मन पर्दैन जरुरी छ मलाई मन पर्छ। अनि तपाईँ भनेको त भगवान् कृष्ण होइन नि, जुन सिकाइराख्नु भएको छ, अल्झाइराख्नु भएको छ। कसलाई अल्झाइराख्नु भएको छ भने म सुरुदेखि त्यो मान्छेको विषयमा म एकदम दोधारमा छ त्यो मान्छे। त्यो मान्छे आफूलाई यो देशको सबभन्दा ठुलो विश्वकर्मा आफूलाई ठानेको छ। त्यो सम्भव छैन, त्यो विश्वकर्मा हुनै सक्दैन, त्यो लिडरसिप त्यो मान्छेमा छँदै छैन। तपाईँ यो भन्दै हुनुहुन्छ जसपामा विवाद आउनुको कारण चाहिँ जुन व्यक्तिलाई तपाईँले इङ्गित गर्नुभएको छ, नामै खोलेर भन्दा चाहिँ डाक्टर बाबुराम भट्टराईको कारणले गर्दा जसपाभित्र यो कलह उत्पन्न भयो। अगर बाबुराम भट्टराई अगर एज अ सबै कुरोमा प्रधानमन्त्री भइसक्नु भयो, उहाँले यो दुइटैलाई अलग हुन दिनुहुन्थेन, कहिले पनि अलग हुन दिनुहुन्थेन। आज मान्नु न केही भएछ भने यस्तो कमेन्टहरू उहाँको हेर्नुहोस्, उहाँको ट्विटहरू हेर्नुहोस्, होइन, उहाँको भनाइहरू। मोहन ठाकुरलाई हेर्नु भएको छ कहिले बाबुरामजीलाई गाली गरेको या फेरि प्रधानमन्त्रीको लालचमा आएको छ यहाँ, या एक पार्टीको सिट छ तापनि यहाँनिर कुनै भाषणहरूमा गरेको हेर्नु भएको छ? अनि मोहन ठाकुरजीलाई संसदमा गएर भन्ने अनि अनेक कुराहरू गर्ने, यो कहाँको को हो यो? उहाँलाई हामीले आदर गरिरहेछौँ। मैले भने नि म उहाँप्रति म सुरुदेखि हो मेरो राम्रै तर उहाँ लिडर हुन सक्नु भएन के। उहाँ कहिले एक ठाउँमा स्ट्यान्ड लिन सक्नु भएन, उहाँ समेट्न सक्नु भएन कसैलाई। उहाँले त नयाँ शक्ति पार्टी खोल्नु भएको थियो नि, रामकुमार शर्मादेखि लिएर रामचन्द्र झादेखि लिएर सबै गएको थियो। हामी पनि कुराकानी, म आफै रामकुमार शर्माले मलाई भेटाउन लाग्नु भएको थियो। मैले भनेको थिएँ कि म मोहनजीलाई म छोड्न सक्दैन, जबसम्म ठाकुरजी हुनुहुन्छ ठाकुरजीलाई साथ दिन्छु, ठाकुरजीले कहिले गल्ती गर्नु भएको छैन। हो, मान्छे छ, मिस्टेक हुन्छ, तर उहाँले चाहिँ मलाई त कहिले पनि लागेन कि राजनीतिमा उहाँले आफ्नो नोक्सान, पर्सनल नोक्सान चाहिँ जरुर गर्नुभएको छ धेरै ठाउँमा। तर मधेसको अधिकारको, मधेसको लागि जुन कुराहरू छ, जुन अधिकारको कुराहरू, त्यसमा हमेसा उहाँ अग्रपन्थीमा हुनुहुन्छ र रहिरहनुहुन्छ। त्यति मलाई विश्वास छ। उहाँले कुनै पनि यस्तो गद्दारी गर्न सक्नुहुन्न। उहाँले त्यो मलाई याद छ जब तमलोपा हुँदाखेरि सत्तामा जाने कुरा भएको थियो, रामकुमारजीले सबभन्दा ठुलो उठाउनु भएको थियो कि हामी सत्तामा जानुपर्छ, हामी सत्तामा जानुपर्छ। उहाँ मानिराख्नु भएको थिएन, तापनि भयो, सत्तामा गयो। एकचोटि त्यो गल्ती भएको थियो, तर सबैले भन्छ कि एकचोटि सत्तामा गए केही फरक पर्दैन। अर्को फेरि भन्नुहुन्छ भने फेरि यसपालि नै मैले भने नि, सब हामीलाई थाहा थियो कि 10-15 दिनभन्दा बढी चल्दैन, सबैलाई थाहा थियो 8 गतेपछि निर्णय, किनभने धेरै कुराहरू यहाँ गोप्य हुँदैन नेपालमा। जब चितवनमा मान्छेलाई थाहा भइहाल्छ, अन्य ठाउँमा थाहा भइहाल्छ भने त हामीलाई पनि थाहै थियो धेरै कुराहरू। त्यो जानी गरिएको होइन। अब भनेको ल ठिकै छ, अब जस्तो सरकारैमा गइदिउँ भनेर हाम्रा केही साथीहरूले भन्नुभयो होला। मैले भने नि त्यो मिस्टेक हुनसक्छ, त्यो ठाकुरजीले एक्लै गर्ने मिस्टेक होइन नि, हाम्रैबाट भयो होला। मैले नि भने होला कि होइन गयो हुन्छ, जब यतिसम्म गराएछ भने सरकारमा गएर अरू कुराहरू गराउनु, त्यो पनि भयो होला। मैले समग्रमा माने कि एउटा पक्षले आफ्नो काम कर्तव्य गर्यो र आफ्नो मुद्दा लिएर अगाडि बढिरहेको छ, ऊ अहिले पनि त्यो आफ्नो मुद्दामा अडिग छ। अन्तिम प्रश्न गर्छु, 2077 वैशाख 10 गते राति महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरू तत्कालीन सपासँग एकता नगरेको भए आजको यो दिन देख्नु पर्थ्यो तपाईँहरूले? हेर्नुहोस्, दिन त देख्नु पर्थ्यो होला सायद, तापनि देख्नु पर्थ्यो होला। किनभने मैले भने नि कि जसपामा हुँदाखेरि, राजपा हुँदाखेरि नै हाम्रा बिच कन्फ्लिक्टहरू सुरु भएको थियो, वैचारिक कन्फ्लिक्ट, साङ्गठनिक कन्फ्लिक्टहरू सुरु भएको थियो। त्यो ढाँट्नु हुँदैन, त्यो सबैले महसुस गरेकै हो। आम पब्लिकले पनि त्यो कुरा महसुस गरेको थियो कि राजपा पार्टी बन्न सकेको थिएन, किनभने त्यति बेला नै मोहन ठाकुरजीलाई विभिन्न ठाउँमा अवरोधहरू सिर्जना गर्न सुरु भएको थियो। त्यही भएर त्यहाँ पनि समस्या थियो, अहिले पनि समस्या छ। यसको समस्याको समाधान हो आफ्नो बाटो हिँड्ने, होइन। जुन साथीहरूलाई लाग्छ होइन यो बाटो ठिक छ, त्यो त्यही बाटो जानुहोस्, तर आफ्नो अधिकार,
हमेसा याद राख्नुहोस् कि हामीले जे चिजको लागि राजनीतिमा आएका छौँ, जे चिजको लागि यो राजनीति पार्टीको गठन भएको छ त्यो बिर्सिनु हुँदैन। कुनै एक व्यक्तिको सत्ता लुप्ताको लागि आफ्ना जीवन जाँदा जाँदै प्रश्न पारिदिनुहोस् न। हजुर, अब महन्त ठाकुर राजेन्द्र महतो बीच पनि दुई बढेको छ। भोलिको दिनमा अलग अलग जाने कि एउटै पार्टीमा जाने भन्ने कुरा गर्वकै विषय रह्यो। यता ठाकुरजी र महतोजी पनि सँगै हिँड्न सक्ने कि नसक्ने केही सङ्केतहरू देखा परेको छ। ठाकुरजी र महतोजी सँगै हिँड्न नसक्ने राजनीतिक आकलन पनि गरिँदैछ। ठाकुरजी र महतोजी पनि अलग अलग धारमा हिँड्ने सम्भावना छ। मलाई लाग्दैन। हेर्नुहोस् कस्तो छ भने अब त्यो अवस्थाहरू छैन। अहिले स्मुथली नै सबै कुरा। अब मेन अहिलेको समस्या भनेको यो दुई पक्ष बिचको हो। जसरी मैले भने दुई पक्ष नभनौँ, दुई विचार। एक विचार थियो साथीहरूको, फेरि यो दुई विचार बिचको जुन विचारहरू छ फेरि त्यसमा पनि फरक छ। यो दुई विचारमा गयो ओलीजीसँग जाने कि प्रचण्डजीसँग जाने। हामी भन्यो जहाँनिर हाम्रो माग वही हाम्रा भगवान। गयो उतातिर भयो, अब यतातिर आयो, अब यतातिर बाँकी छ। अब त्यो भित्र अब अहिलेसम्म हामी बिच त्यस्तो कन्फ्लिक्टहरू देखिएको छैन। भगवान करोस् अब देखिन नपरोस्, त्यो सबैको लागि लस हो। खास गरेर पब्लिक आज कसैले भन्छ कि यो पार्टीको लस मोहन ठाकुरजीको, यो पब्लिकको लस छ। हामीले यहाँनिर दिनरात आन्दोलन गरेर आम पब्लिकहरू नाकाबन्दी गरेर यहाँनिर पुरा अस्तव्यस्त पारेर आज जति पनि जो पनि मान्नेहरू आफूलाई आज एकदम यसरी कि म मान्ने छु भन्नुहुन्छ नि, त्यो उहाँहरूको केही योगदान होइन। उहाँहरू एउटा सहभागी हुनुहुन्छ त्यस आन्दोलनको। उहाँहरूको कुनै ड्रामेटिकल उहाँ आउन बित्तिकै हिरो जस्तो आउनुभयो र पुरै आन्दोलन भएको थिएन। आन्दोलन कसरी भएको थियो त्यो आन्दोलनकारीहरूलाई मात्रै थाहा छ। मैले भने कि त्यसको पात्रहरू उहाँहरू मात्रै हो र त्यो जनमतको हार भएको छ। उहाँहरूले जति पनि आज गतिविधि गरिराख्नु भएको छ नि, उहाँहरूलाई लाग्यो होला कि ठाकुरजी जित्यो, उपेन्द्रजी हार्यो, उपेन्द्रजी जित्यो। आज जति जो जिते पनि जो हारे पनि मधेसले लस गरिरहेछ, मधेस आन्दोलनले लस गरिरहेछ। हामीलाई उठाएको मुद्दाहरू, हामीले उठाएका इस्युजहरू खत्तम हुन थालेको छ। त्यो कुनै पनि हालतमा हामी हुन दिँदैनौँ। चाहे जसले बेइमानी गरोस् यो विषयमा। अब मैले भने नि कि अरू कुराहरू एकदम स्पष्ट छ। अहिले समय छ। अब कुन स्ट्र्याटेजी वाइज उहाँहरू जानुहुन्छ आन्दोलन र अधिकारको साथमा, मतलब सम्बोधन गराउने हिसाबले अब सरकारमा जाने हो, चाहे ठाकुरजी जानुहुन्छ या उपेन्द्रजी जानुहुन्छ, जो गए पनि आफ्ना इस्युहरू कसरी सम्बोधन हुन्छ त्यसमा अगर जानुहुन्छ भने हामी साथ हुन्छौँ, र त हामी साथ छोडिदिन्छौँ। जो हाम्रो मुद्दा र मागसँग हामीसँग हुन्छ हामी उहाँ गर्नु पर्यो। मलाई 2 महिनाको टाइम दिनुहोस्, 2 महिनाभित्र गराउँछु। 4 महिना लिनुहोस्, 5 महिना, एउटा टाइम दिनुहोस्। गभर्मेन्टसँग कुरा गर्नुहोस् कि कति दिनभित्र हाम्रो समस्याहरू समाधान हुन्छ, अनि त्यसपछि हामी पनि सोच्छौँ कि हामी कतातिर लाग्ने हो। आशा गरौँ जनतासँग उभिनुपर्छ, जनतामै जानुपर्छ भन्ने जुन तपाईँको भनाइरह्यो, अन्तिम निष्कर्षकर्ता निर्णयकर्ता जनता नै हुन् भन्ने जुन तपाईँको भनाइरह्यो, जनताले पक्कै पनि को सही को गलत समय आएपछि छुट्याउनेछन् र गलत गर्नेलाई दण्डित गर्नेछन् र सही गर्नेलाई पुरस्कृत गर्नेछन्। एकदम अनन्तजी, सबभन्दा पहिला त यो सोसल मिडियामा खास गरेर नेताजीहरूको र एकदम खास मान्छे उहाँहरूले जुन स्टेटस त्योहरू खत्तम गर्नु पर्यो। यो भनेको कसैले राम्रो बोल्दैन, बेवकुफ हुन्छ मान्छेले। कसैलाई अङ्गुली उठाउनु हुँदैन। कुनै नेता, हाम्रो नेताहरूको धेरै त्याग र तपस्या छ। भोलिको डेटमा आज उहाँसँग भइरहेछ, भोलि कुनै हेर्नुहोस्, आज यति इतिहास बनाएका लिडरहरूको बारेमा कुनै पनि शब्द बोल्दाखेरि, कुनै पनि शब्द, चाहे कुनै पनि लिडर हो, इन्क्लुडिङ बाबुरामजी हो, उपेन्द्रजी हो, राजेन्द्रजी हो, या ठाकुरजी हो, या गिरिजाबाबु, हेर्नु उहाँहरूको एउटा आफ्नो देन छ, एउटा इतिहास छ। गाली गलौज होइन, यो सभ्यता होइन, यो मधेसीको सभ्यता होइन। यो जात जातिमा बाँट्ने काम कमसे कम कुनै पनि समूहले गर्नु हुँदैन। नत्र मलाई लागिरहेछ कि धेरै यस्ता युवा जमातहरू छन्, न आफ्नो जातको पछाडि लाग्छ, न कुनै रिश्तेदारको पछाडि लाग्छ। जहाँ हेर्छ के परिवर्तन त्यही युवा जमात लाग्छ। कुनै जरुरी छैन हमेसा जातमै लाग्ने। 1 दिन होला, 2 दिन होला, 4 दिन होला,
तर समय आउँदैछ जनता परिवर्तनतिर, युवा परिवर्तनतिर जान्छ, जातको पछाडि जाँदैन। अहिले उहाँहरूले जातको नारा लगाइराख्नु भएको छ, चाहे जुन पक्षबाट होस्, दुईटै पक्षबाट हुनसक्छ, अरू पनि त्यसमा प्ले गर्ने मान्छेहरू हुनसक्छ। त्यही भएर जातको पछाडि होइन, मधेसको पछाडि गयो भने मात्रै यो पार्टीहरू बाँच्नेछन्, न त यो पार्टीहरू कुनै पनि बाँच्ने अवस्था छैन। हस् त, धन्यवाद कृष्णजी, समय धन्यवाद धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका युवा नेता कृष्ण सिंह। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।